Everyone, welcome to Hello Mathematics. के छन् सन्चै हुनुहुन्छ? आज हामी मेन्सुरेसन क्लास 10 को कम्पलसरी म्याथमेटिक्स को मेन्सुरेसन स्टार्ट गर्नेछौँ यो भिडियोबाट र यसमा फर्स्ट हाम्रो जुन छ यो एरिया अफ प्लेन सर्फेस मतलब हामीले गर्ने एरिया अफ प्लेन सर्फेस को आज है त ओके प्लेन सर्फेस बिफोर हामीले के हेरौँ एरिया अफ प्लेन सर्फेस means 2D figures like triangle quadrilateral हैन पेन्टागन यिनीहरुको यो प्लेन फिगर को एरिया हामीले यो फिगर च्याप्टरमा पढ्ने छौं यसपछि हामीले 3D फिगर गइहाल्छ लाइक कोन हैन सिलिन्डर त्यस्तो खालको जान्छ पछि बट यहाँ भनेको प्लेन सर्फेस हो अब प्लेन सर्फेस को एरिया क्याल्कुलेट गर्नको लागि हामीले के गर्नु हैन मतलब के को क्याल्कुलेट गर्छौं मोस्टली यहाँबाट ट्रायंगल एन्ड क्वाड्रिलेटरल्स को गर्छौं है त अब ट्रायंगल्स को एरिया कसरी निकाल्ने त्यतातिर हेरौं बट याद गर्नु होला मोस्ट इम्पोर्टेन्ट टपिक्स यहाँबाट पास पनि अलि बढी छ मतलब बढी मार्क्स को सोध्ने गरिन्छ त्यही भएर यो चाहिँ ध्यान दिनु होला है ओके यसमा हामीले के गर्छौं पहिला त फर्स्ट स्टेप आजको फर्स्ट भिडियो यो च्याप्टर को त्यसमा हामीले सबैको मतलब के हुन्छ फर्मुलाहरु के कसो हुन्छ फर्मुला को इन्ट्रोडक्सन एन्ड देन च्याप्टर को मतलब इन्ट्रोडक्सन फर्मुला कुन युज गर्ने हो त्यो गर्दै अनि हामी अगाडि गर्छौं फर्स्टली जाऊ ट्रायंगल्स बाट है त के त ट्रायंगल्स ओके ट्रायंगल्स द फर्स्ट ट्रायंगल्स हामीले के पढेको त कस्तो ट्रायंगल्स त्यसको बारेमा थाहा हुनु पर्यो लाइक ट्रायंगल्स नम्बर 1 मा हामीले कुनै नर्मल ट्रायंगल्स जुन गर्छौं हैन अब ट्रायंगल्स को हामीले बेस गिभन छ b अनि हाइट गिभन छ h त यसको एरिया को फर्मुला हुन्छ एरिया बराबर 1/2 b into h है बेस इन्टु हाइट यही केसमा चाहिँ हामीले राइट एंगल ट्रायंगल छ राइट एंगल ट्रायंगल हुन्छ त राइट एंगल ट्रायंगलमा तपाईहरुलाई थाहा छ सपोज गर्नुस् ए बी सी छ यसमध्येमा यो चाहिँ हामीले हाइपोटेन्युस भइहाल्छ परपेन्डिकुलर अर बेस अथवा यसलाई चाहिँ लेग्स भन्ने गर्छ है के त लेग्स भयो अनि यो हाइपोटेन्युस इभन परपेन्डिकुलर एन्ड बेस ट्रिग्नोमेट्रीमा हामीलाई रेफरेन्स एंगल हुन्छ त्यो आधारमा या यहाँ त जुनलाई गरे पनि हुन्छ त यसको एरिया को फर्मुला हुन्छ एरिया बराबर 1/2 अनि p into b अथवा हाफ अफ प्रोडक्ट अफ लेग्स हैन प्रोडक्ट अफ लेग्स लेग्स भनेको p र b यो हुन्छ यसको साथमा अब अरु ट्रायंगल्सहरु हुन्छ कहीं अरु ट्रायंगल्सहरु भन्नाले कस्तो लाइक तपाईहरुले पढ्नु भएको इक्विलेटरल ट्रायंगल आइसोसेलेस ट्रायंगल स्केलियन ट्रायंगल उनीहरुको कस्तो हुन्छ त फर्स्ट हामी के गरौँ यसबाट यो पछि यो दुईटा पोइन्ट्सहरु फर्मुलाहरु नोट गर्दै जानु है यो फर्मुला लेखाउँछु अब यसपछि हेर्नुस् त तपाईहरुसँग कहीं आइहाल्यो ट्रायंगल्स लाइक इक्विलेटरल ट्रायंगल को फर्मुला के हुन्छ त यो इक्विलेटरल ट्रायंगल छ एबीसी कन्सिडर गर्नु एउटा साइड ए छ त तीनटै साइड ए हुन्छ इक्विलेटरल ट्रायंगल भनेको तीनटै साइड इक्वल भएको यसको बीचमा हामीले एउटा परपेन्डिकुलर ड्रा गर्छौं र यसको प्रोपर्टी तपाईहरुले 9 क्लासमा पढ्नु भयो होला इभन आइसोसेलेस ट्रायंगल को पनि हुन्छ वर्टिकल एंगलबाट बेसमा मतलब दुईटा इक्वल साइड जुन हुन्छ त्यसको बीचबाट बेसमा थर्ड साइडमा हामीले परपेन्डिकुलर ड्रा गर्छौं त के गर्छ यसले बेसलाई बाइसेक्ट गर्छ मतलब सपोज गर्नुस् यो प्वाइन्ट कहीं डी छ त बीडी को लेन्थ कति भइहाल्छ त बीडी को लेन्थ हामीलाई भइहाल्छ a/2 हाफ र डीसी पनि के हुन्छ a/2 हाफ अब यसमा हेर्नु त एउटा कुरो इन ट्रायंगल एबीडी मा एबीडी राइट एंगल ट्रायंगल अनि यसमा पाइथागोरस थ्योरम को युज गर्नु है पाइथागोरस थ्योरम को युज गर्दाखेरि के चीज हुन्छ त पाइथागोरस थ्योरम यो त 90 डिग्री छ हामीलाई थाहा छ यो हाइपोटेन्युस भ्यालु हैन यो हाफ अफ ए त एडी हामीलाई चाहिँ
एडी बराबर के हुन्छ त इट्स रुट अफ एबी स्क्वायर माइनस बीडी स्क्वायर। यो त तपाईलाई थाहा छ एबी कति रहेछ त ए स्क्वायर माइनस ए बाई 2 को स्क्वायर। ए स्क्वायर माइनस ए स्क्वायर बाई 4 दैट मीन्स यसलाई मैले के गरिदिएको छु कि 3a स्क्वायर बाई 4 अथवा रुट 3 बाई 2 अनि ए। हामीले यो के भयो त बाहिर आयो कति त रुट 3 बाई 8। मतलब यो हाइट हामीले के हुँदो रहेछ इन ट्रायंगल, यो ट्रायंगलमा हाइट कति भयो त हामीलाई एडी रुट 3 बाई 2 आयो। बेस कति छ पुरै बीसी ए नै हुन्छ पूरा बीसी। द एरिया अफ ट्रायंगल एबीसी के हुन्छ त हाफ इन्टु बेस इन्टु हाइट। जसमा हामीलाई हाफ त हाफ बेस कति छ त यो पुरै हेर्नुस् त बेस बीसी, बीसी हामीलाई ए छ इन्टु हाइट कति आयो त रुट 3 बाई 2 इन्टु ए। यसको मतलब रुट 3 बाई 2 टू द 4 अनि ए इन्टु ए स्क्वायर। अच्छा एरिया अफ इक्विलेटरल ट्रायंगल। र यो प्रुफ गरेको याद राख्नु होला, यसमा यो प्रुफहरु सोध्ने गरिन्छ त्यही भएर गर्थे यसको। र यस्तै अर्को प्रुफ पनि छ, यो इक्विलेटरल भयो आइसोसेलेस भयो भने के हुन्छ याद गर्नुस् है। यसलाई चाहिँ रब गरे तपाईहरुले नोट डाउन गर्नु। अब यसपछि हामी आइसोसेलेस ट्रायंगलको गरौँ। सेम वेले गर्दै छु है त। सेम वेले आइसोसेलेस ट्रायंगल कन्सिडर गर्नु। यो एउटा आइसोसेलेस ट्रायंगल छ, यो दुईटा साइड इक्वल भएको। यहाँ पनि मैले के गरे परपेंडिकुलर ड्रा गरे। यो ए यो पनि ए दुवै इक्वल साइड अनि यो पुरै के हुन्छ त बी। दिस मीन्स यो के भयो त b बाई 2 अघिको जस्तै हैन। अब ए बी सी यो साइड हामीलाई ए छ एबीसी को। अब यो पोइन्ट्स अघिको जस्तै डी गर्नुस्। फेरि इन ट्रायंगल एबीडी मा के चिज अघिको जस्तै हामीले हेर्न सक्छौं एडी बराबर बाई पाइथागोरस थ्योरम रुट अफ एबी को स्क्वायर माइनस बीडी को स्क्वायर। इट मीन्स एडी के रहेछ त ए स्क्वायर माइनस बी बाई 2 को होल स्क्वायर। दैट मीन्स के भयो त हामीलाई ए स्क्वायर माइनस बी स्क्वायर बाई 4 है। 4 एलसीएम ल्याउनुस् त 4a स्क्वायर माइनस b स्क्वायर बाई 4 थियो त यसलाई रुटमा यसले राखौं। अच्छा 4 बाहिर आउँदाखेरि के भयो त 1 बाई 2 4 को 2 बाहिर आयो रुट अफ 4a स्क्वायर माइनस b स्क्वायर है त। यो हामीलाई हाइट आइहाल्यो। अब सेम एरिया अफ ट्रायंगल एबीसी। एरिया अफ ट्रायंगल एबीसी बराबर के हुन्छ हाफ इन्टु बेस इन्टु हाइट। हाफ त हाफ भयो, बेस कति हुन्छ त पुरै बी हुन्छ इन्टु हाइट कति छ त यहाँ हामीले आयो कति त 1 बाई 2 रुट अफ 4a स्क्वायर माइनस b स्क्वायर। दैट मीन्स 1 बाई 2 इन्टु 1 बाई 2 4 हैन 1 बाई 4 हुँदो रहेछ। 1 बाई 4 अथवा इन्टु b इन्टु रुट अफ 4a स्क्वायर माइनस b स्क्वायर अथवा यसलाई चाहिँ यस्तो गरेर लेख्दिनुस् b बाई 4 रुट अफ 4a स्क्वायर माइनस b स्क्वायर। यो हामीले नेक्स्ट यो फर्मुला भयो। यो दुईटा चाहिँ याद राख्नु होला। र यसपछि यस्तै गरेर तपाईहरुले सक्नुहुन्छ र बुकमा पनि गिभन छ के त स्केलेन ट्रायंगल जुन हुन्छ जसको तीनटै साइड डिफरेन्ट मेजरको हुन्छ है। तीनटै साइड के हुन्छ त डिफरेन्ट मेजरको, त्यसको एरिया कसरी क्याल्कुलेट गर्ने त म फर्मुला लेखिरहेको छु प्रुफ गर्ने आइडिया तपाईहरुलाई है त। अब प्रुफ गर्ने आइडिया तपाईहरुलाई त्यसको अलिकति क्लियर दिइरहेको छु। के चिज यो स्केलेन ट्रायंगल एबीसी। यसमा त तपाईहरुलाई थाहा छ तीनटै साइड डिफरेन्ट मेजरको ए छ त ए बी हुँदाखेरि बी सी छ भने सी। ठीक छ। यसमा पनि हाफ यो परपेंडिकुलर ड्रा गर्नु होला। लाइक यो पोइन्ट्स हामीलाई कहीं डी भयो त यो कति हुन्छ त पुरै ए छ। यसलाई ए माइनस एक्स लेट गर्नुस् अथवा यसलाई एक्स नै लेट गर्नुस् त यो के भइहाल्छ ए माइनस एक्स र फुल के छ त ए छ
र यही गरेर यताको पनि इक्वेसन निकाल्नु, यताको पनि इक्वेसन निकाल्नु, एडी बराबर इक्वल गर्नु, अनि त्यसबाट हाइटको एउटा एक्सप्रेसन आइहाल्छ। अनि हाइटको एक्सप्रेसन आइसकेपछि तपाईहरुले के गर्नु होला, मतलब एक्स को एक्सप्रेसन आउँछ, अनि सेम फर्मुला युज गरेर क्याल्कुलेट गर्नु, अलि लङ जान्छ। अनि बुक हेर्नुस्। यसपछि जाम क्वाड्रिलेटरलतिर। त फर्स्ट स्टेप क्वाड्रिलेटरल्समा हामीले के पढ्छौं त है। त क्वाड्रिलेटरल कस्तो हुँदो रहेछ त, सपोज गर्नुस् यो चाहिँ रबर है। क्वाड्रिलेटरल भनेको ह्याभिङ फोर साइड, कुनै पनि प्लेन फिगर बाउन्डेड बाइ फोर साइड, फोर साइडले बाउन्ड भएको फिगर कस्तो हुन्छ विचार गर्नुस्। हामीसँग यो एउटा क्वाड्रिलेटरल छ। मैले अलिकति डिफ्रेन्ट लुक लिहालेँ किनकि फेरि सिम्पल गरेर पनि तपाईहरुले प्यारालेलोग्राम या यताउति जस्तो लाग्छ, त्यही भएर डिफ्रेन्ट लुक लिएँ। यसमा एउटा सपोज गर्नुस् हामीसँग यो एबीसीडी एउटा क्वाड्रिलेटरल छन्, जसमा एउटा डायगोनल चाहिँ ड्र गर्नु, आइदर बीडी अर एसी जुन गरे पनि हुन्छ। म चाहिँ बीडी गर्दिरहेछु, बीडी गरे र एबाट पनि परपेन्डिकुलर, सीबाट पनि के गर्नुस् त परपेन्डिकुलर लाइनमा ड्र गरे मैले। सपोज गर्नुस् यो पोइन्ट्सलाई के गरे मैले एम, यसलाई चाहिँ एन गरे, मतलब एबाट बीडीमा परपेन्डिकुलर एएम भइहाल्यो र सीबाट बीडीमा परपेन्डिकुलर सीएन भइहाल्यो। अब यसमा जस्ट लाइक एउटा कुरा भन्नुस् तपाईहरुले, एरिया अफ ट्रायंगल एबीडी के हुन्छ त, एबीडी एबीडी को ट्रायंगल यो एबीडी जुन छ यसको एरिया के हुन्छ त, ध्यान गर्नुस् त। ट्रायंगलको अहिले त हामीले पढेको त, ट्रायंगलको बेस मतलब हाफ इन्टु बेस के भयो त बीडी इन्टु हाइट के भयो त एएम। त्यसै गरेर एरिया अफ ट्रायंगल बीसीडी, बीसीडी मा पनि हाफ इन्टु बेस के छ त याद गर्नुस् त, बेस हामीले छ बीडी इन्टु हाइट के छ त यहाँ भइहाल्छ सीएन है, हाइट सीएन भयो। अब हेर्नुस् त मैले यहाँ के गरे, एरिया अफ क्वाड्रिलेटरल है, क्वाड्रिलेटरल एबीसीडी इक्वल टु के गरे, एरिया अफ है ट्रायंगल एबीडी प्लस एरिया अफ ट्रायंगल बीसीडी। हेर्नुस् त यो एबीडी को एरिया प्लस बीसीडी को एरिया दुवैलाई जोड्नुहुन्छ भने एज अ फुल क्वाड्रिलेटरल आइहाल्छ हैन। दुवै ट्रायंगल तल माथिको हाफ हाफ जोड्यो भने हाफ माथिको एबीडी र बीसीडी दुवैलाई जोड्यो हाफ हाफ भने के हुन्छ, हामीलाई फुल क्वाड्रिलेटरल के एरिया आउँछ। जसमा एबीडी को के छ त हाफ इन्टु बीडी इन्टु एएम प्लस यसको के छ त हाफ इन्टु बीडी इन्टु सीएन। ओके, दुवैबाट मैले के गरे हाफ इन्टु बीडी कमन ल्याए, यो चाहिँ एएम प्लस यो चाहिँ सीएन है। अब यसमा हेर्नुस् त एउटा कुरा के चीज देखियो त ए हाफ आइडिया छ, त्यसपछि बीडी मतलब जुन एउटा डायगोनल छ कम्प्लिट थियो र एएम प्लस सीएन मतलब दुईटा जुन परपेन्डिकुलर आइडिया छ अपोजिट भर्टेक्सबाट है। अपोजिट भर्टेक्स लेख्छ यो डायगोनलको अपोजिट साइडमा एउटा ए र एउटा सी, अपोजिट भर्टेक्सबाट जुन आएको परपेन्डिकुलर त्यसको सम। यो चाहिँ ध्यान राख्नु होला। एउटा कुरा हामीसँग क्वाड्रिलेटरल नै छ, मतलब सेम एज जुन क्वाड्रिलेटरल हामीले गरेको त्यही क्वाड्रिलेटरल नै छ, तर यसमा एउटा पोइन्ट चाहिँ चेन्ज गर्छु। म के गर्छु त, अघि जुन थियो क्वाड्रिलेटरल त्यही क्वाड्रिलेटरल छ, बट वन पेयर साइड चाहिँ के भयो त प्यारालेल भयो। वन पेयर साइड प्यारालेल है, वन पेयर लाइक म यहाँ अब गर्दैछु एबीसीडी प्यारालेल। यसको नाम हामीलाई भइहाल्छ के छ ट्र्यापेजियम। यो के हुँदो रहेछ त, यो ट्र्यापेजियम छ। पर ट्र्यापेजियममा हेर्नुस् के हुन्छ, यो जुन छ तपाईहरुले गर्न सक्नुहुन्छ के चीज छ, यहाँ पनि अगर दुईटा ट्रायंगल हैन ब्रेक गरेर गर्न सक्नुहुन्छ। लाइक मैले यहाँबाट एसी जोइन गरे है। अब यो दुवै बीचमा मैले जहाँबाट भयो नि एउटा परपेन्डिकुलर लिए, एउटा परपेन्डिकुलर लिए। यसको नाम चाहिँ हाइट राख्दिनु। यसको नाम चाहिँ हाइट हो।
त एरिया अफ ट्रायंगल एबीसी के हुन्छ एरिया अफ ट्रायंगल एबीसी के हुन्छ त हाफ इन्टु बेस बेस भनेको एबी इन्टु हाइट त्यसै गरेर एरिया अफ ट्रायंगल एसीडी के हुन्छ त यो पनि हाफ इन्टु बेस बेस त भइहाल्छ हामीलाई सीडी किनकि सीडी मा हाइट गइरहेछ ओके त सीडी इन्टु हाइट अब एरिया अफ ट्रापेजियम एबीसीडी इक्वल टु के हुन्छ त एरिया अफ ट्रायंगल एसीडी प्लस सरी एबीसी छ है एबीसी प्लस एरिया अफ ट्रायंगल एसीडी ओके हेर्नुस् त एबीसी प्लस एसीडी यो दुवैको एरिया यसको के आयो त 1/2 इन्टु एबी इन्टु हाइट प्लस 1/2 इन्टु सीडी इन्टु हाइट यहाँबाट नि हाफ अनि एक्स कमन ल्याउनुस् त एबी प्लस सीडी जस्ट लुक यसमा छ के त हाफ इन्टु हाइट अथवा 1/2 इन्टु हाइट इन्टु यो एबी र सीडी के छ त एबी र सीडी यो जुन प्यारालेल साइड छ प्यारालेल साइडको सम अथवा यसलाई हामी यस्तो पनि लेख्न सक्छौं एबी प्लस सीडी बाइ 2 इन्टु हाइट यसको मतलब भइहाल्यो एभरेज अथवा एभरेज अफ प्यारालेल साइड एबी एन्ड सीडी साइड त प्यारालेल छ बट लेन्थ इक्वल छैन हैन लेन्थ इक्वल छ छैन त्यही भएर द एभरेज अफ प्यारालेल साइड इन्टु हाइट ओके यो ट्रापेजियम को भयो अब ट्रापेजियम पछि सपोज गर्नुस् कहीं हामीलाई वन पेयर यसमा थियो बोथ पेयर साइड मतलब दुईटै जुन अपोजिट साइड छ त्यो चाहिँ प्यारालेल भयो भन्ने के हुन्छ त टेक अ लुक ओके लुक के चीज छ त ओके एन्ड सो यहाँ के चीज छ त हामीलाई मतलब बोथ पेयर साइड के भने त प्यारालेल बने बोथ पेयर प्यारालेल मतलब यो पनि के छ त पहिले चाहिँ प्यारालेल छ त्यसपछि यो पनि प्यारालेल छ यस्तो फिगरलाई हामी के भन्दो रहेछौं त प्यारालेलोग्राम जसको अपोजिट साइड प्यारालेल हुन्छ मतलब एबी प्यारालेल सीडी अनि बीडी प्यारालेल एबीसी प्यारालेल एडी है त ओके यो भइहाल्यो हामीलाई बोथ पेयर साइड प्यारालेल त अघिको जस्तै सेम थिङ छ यहाँबाट पनि केही भन्दैन यसको प्रोपर्टीहरु त तपाईहरुलाई थाहा छ प्रोपर्टी याद राख्नु होला काम लाग्छ अरु पोइन्ट्समा यहाँ एरिया निकाल्नु काम छ हामीलाई त एरिया यहाँ पनि हाइट निकाल अब बट एउटा कुरा भन्नुस् त तपाईहरुले म सिम्पल एउटा क्वेशन गर्दै छु क्वेशन के त लाइक 2 छ एन्ड अर्को नम्बर पनि 2 छ 2 र 2 को एभरेज अथवा मिन के आउँछ त 2 + 2/2 2 3 छ प्लस 3/2 6/2 3 मतलब कुनै दुईटा आइडेन्टिकल नम्बर अथवा सेम नम्बर जुन छ त सेम चीजको एभरेज के आउँछ त त्यही नै आउँछ हैन यो त थाहा छ तपाईहरुलाई त यो थाहा भइसकेपछि अब यसमा के चीज ध्यान दिनुस् तपाईहरुले यो जुन साइडहरु छ अब यसमा एभरेज मैले अघि ट्रापेजियम गर्दाखेरि के भनेको थिए त प्यारालेल साइडको एभरेज लिएर त्यसपछि हाइट द एरिया अफ सरी लेख्नमा के भइहाल्यो लेखति कन्टिन्यू ओके एरिया अफ प्यारालेलोग्राम एबीसीडी इक्वल टु के हुन्छ त एबी र सीडी को एभरेज मतलब त्यो हुन्छ एबी र सीडी नि त कुनै लेख्दिनु एबी इन्टु हाइट हाइट के छ त यो h गर्दियौ त h अथवा l लाई l इन्टु h भन्नुस् या और b इन्टु h भन्नुस् कुरा एउटै हुन्छ समटाइम बेस भनिन्छ बेस भन्दा नि हाइट तर l इन्टु h गर्नुस् लेन्थ इन्टु हाइट तर l इन्टु b चाहिँ नगर्नु होला है लेन्थ इन्टु ब्रेथ त्यो अर्को चीज भइहाल्छ यो अब विचार गर्नुस् त तपाईहरुले यसको प्रोपर्टीहरु त थाहा छ के त यसको एंगलहरु अपोजिट एंगल इक्वल हुन्छ सबै चीज अरु केही रहेन बट यो हाइट छ यहाँ 90 थिएन त्यही भएर हाइट हामीले 90 डिग्री गरेर लियौं कन्सिडर गर्नु त सेम फिगर गर्दै छु म प्यारालेलोग्राम नै तर एउटा चीज मैले चेन्ज गर्ने
यो जुन साइड छ त्यो परपेन्डिकुलर टु इच अदर गरिदिए, यो साइडलाई के गरिदिए त परपेन्डिकुलर। अब विचार गर्नुहोस्, यो र अपोजिट एंगल त इक्वल हुन्छ, यो 90 मतलब यो पनि 90, यसको र यसको सम 180, यो 90 मतलब यो पनि 90, मतलब अल एंगल पनि के हुँदो रहेछ त 90 डिग्री को। अपोजिट साइड इक्वल एन्ड प्यारालेल छ नै, मतलब यो भइहाल्यो हामीलाई रेक्टेंगल। अनि रेक्टेंगलमा के चीज हुन्छ जस्ट ध्यान दिनुस्, प्यारालेलोग्राम नै हो, यसको सबै प्रोपर्टी हुन्छ। यो स्पेशल फर्म भन्नुस् या जे भन्नुस्, प्यारालेलोग्रामकै फर्म हो यो, अथवा प्यारालेलोग्राम नै छ, तर यसको के छ त 90 डिग्री एंगल छ। एउटा स्पेशल फर्म प्यारालेलोग्राम ह्याभिङ एंगल 90 डिग्री। 90 डिग्री भएपछि के हुन्छ त यो रेक्टेंगल। अब यहाँ 90 डिग्री छ नै, त यसको त हाइट हामीले लिनु पर्ने, अरु चीज त आएन। त एरिया अफ रेक्टेंगल के हुन्छ त, एरिया अफ रेक्टेंगल हुन्छ L इन्टु B, लेन्थ इन्टु ब्रेथ, किनकि हाइट पनि र ब्रेथ पनि के छ त एउटै छ यसको, चौडाइ, किनकि यो परपेन्डिकुलरमै छ। ओके, यो अब जस्ट के एउटा पोइन्ट ध्यान दिनुस् त, यही चीज छ बट यसको सबै साइड इक्वल भइहाल्छ, प्यारालेलोग्राम नै बट अल साइड इक्वल। त अल साइड इक्वल भएपछि के हुन्छ त यो याद गर्नुस्, अपोजिट साइड इक्वल एन्ड प्यारालेल त छ नै, त यो भइहाल्यो हामीलाई रोम्बस। याद गर्नुस्, यो के चीज हुन्छ त रोम्बस हुन्छ। अब रोम्बस भइसकेपछि रोम्बसमा के चीज छ प्रोपर्टी, रोम्बसको एउटा प्रोपर्टी तपाईहरुलाई याद होला, लाइक यसको प्यारालेलोग्रामको डायगोनल बाइसेक्ट इच अदर गर्छ, मतलब दुवै डायगोनल के गर्छ एकअर्कालाई बाइसेक्ट गरिदिन्छ, जस्ट तपाईहरुले याद गर्नुभएको। बट रेक्टेंगलमा के चीज हुन्थ्यो त, रेक्टेंगलको डायगोनल इक्वल हुन्छ र यसको प्रोपर्टी बाइसेक्ट इच अदर, त बाइसेक्ट इच अदर गर्छ नि। यसको के हुन्छ त रेक्टेंगलको डायगोनल इक्वल पनि हुन्छ र बाइसेक्ट इच अदर, यसमा इक्वल हुँदैन प्यारालेलोग्राम। बट यो जुन छ ट्र्यापेजियम, ट्र्यापेजियम भन्दैछु रोम्बस, रोम्बसको पनि के हुन्छ डायगोनल इक्वल त हुँदैन तर बाइसेक्ट इच अदर गर्छ। बट एउटा स्पेशल केस छ यसको, स्पेशल केस के त, यसको एंगल डायगोनल जुन हुन्छ त्यो 90 डिग्री को फर्मेटमा बाइसेक्ट गर्छ, मतलब एंगल कति डिग्री बनाउँछ त 90 डिग्री को। डायगोनल बाइसेक्ट इच अदर परपेन्डिकुलरली, याद राख्नु है पोइन्ट, डायगोनल अफ रोम्बस बाइसेक्ट इच अदर परपेन्डिकुलरली है। ओके, त यसमा यो परपेन्डिकुलर त छ नै। अब एउटा कुरा याद गर्नुस् त, सुरुमै फर्स्टै मैले एउटा फर्मुला जुन प्रुफ गरे क्वाड्रिलेटरलको भनेको थिएँ के त, एउटा डायगोनल लिहाल्नु, त एउटा डायगोनल लिए, त यसलाई के गर्दा हाफ इन्टु एउटा डायगोनल एसी लिए, सपोज गर्नुस् ओ मा छ, प्लस बाँकी दुईटा जुन परपेन्डिकुलर छ त्यसको सम लिए, मतलब BO प्लस OD बराबर मैले यसलाई के गरिदिएँ त BD गरिदिएँ, यो डाइरेक्ट लेखेँ, मतलब हाफ इन्टु D1 इन्टु D2, मतलब हाफ इन्टु प्रोडक्ट अफ डायगोनल एरिया अफ रोम्बस। विचार गर्नुस्, अर्को म लिँदैछु के चीज त स्क्वायर, याद गर्नुस् यो के लिए त मैले स्क्वायर लिए, जस्ट फिगर नै अलिकति लेन्थ ब्रेथ कम भइरहेछ, कम बढी। ओके, यो हामीसँग स्क्वायर छ, यसको म सिधै लेखिदिरहेको छु यहाँ L इन्टु B फर्मुला छ एरियाको, यसको यसको त लेख्नु भएको थियो होला L इन्टु H, यसको D1 इन्टु D2/2। बट यो के चीज छ त, यो हामीसँग आइहाल्यो स्क्वायर। स्क्वायरमा के चीज हुन्छ त अल साइड यसको इक्वल हुन्छ, लाइक यसको जस्तो डायगोनल पनि इक्वल हुन्छ यसको जस्तो हैन, एंगल पनि 90 डिग्री हुन्छ रेक्टेंगलको जस्तै। त यसमा के चीज देखियो त यसको डायगोनल के हुन्छ त इक्वल हुन्छ है, डायगोनल इक्वल हुन्छ र बाइसेक्ट इच अदर पनि गर्छ, बाइसेक्ट इच अदर परपेन्डिकुलरली, मतलब बोथ एज अ होल तपाईहरुले भन्नुहुन्छ। अनि यो भइहाल्यो प्यारालेलोग्राम। प्यारालेलोग्रामको सबै प्रोपर्टी रेक्टेंगलले होल्ड गर्छ, त्यस्तै रोम्बसले पनि होल्ड गर्छ र त्यस्तै प्यारालेलोग्रामकै प्रोपर्टी यसले स्क्वायरले पनि होल्ड गर्छ। बट स्क्वायरले यसको पनि प्रोपर्टी होल्ड गर्ने हो, यसको रेक्टेंगलको पनि प्रोपर्टी होल्ड गर्ने हो
मतलब सबैको प्रोपर्टी स्क्वायरमा हेर्न सकिन्छ। अब एउटा कुरा भन्नुहोस्, यसको फर्मुला l इन्टु b, यसको लेन्थ र ब्रेथ त इक्वल हुन्छ। यहाँबाट के लेखियो त l स्क्वायर है, याद गर्नुहोस् त। यसको एरियाको फर्मुला के भयो l स्क्वायर, यसबाट d1 इन्टु d2, यसको डायगोनल पनि इक्वल हुन्छ त 1/2 d स्क्वायर। यो पनि भन्न सकिन्छ, दुईटाबाट जुन कन्डिसन लाग्यो दुवै युज गर्नुहोस् है, जुन पनि युज गर्न सकिन्छ। मतलब l स्क्वायर और हाफ अफ d स्क्वायर। तो यो थियो हामीले के मतलब प्यारालेलोग्रामको फर्मेट्स यसको। अब यसको साथमा हामीसँग छ काइट्स, एउटा काइटको पहिला गरौँ। ओके, यसले रब गरेर तपाईहरुलाई थाहा छ यो भन्ने फेरि प्रोपर्टीहरु, यसको प्रोपर्टी पनि याद राख्नु होला सबैको। ओके, अब हेर्नुस् काइट के हुन्छ त। तपाईहरुले त काइट धेरैजनाले उडाउनु भयो होला हैन। ओके, यसको एडजसेन्ट साइड इक्वल हुन्छ है। एडजसेन्ट साइड के हुन्छ त इक्वल हुन्छ। यसको साथमा यो जुन डायगोनल छ नि, डायगोनल त अनइक्वल हुन्छ बट परपेन्डिकुलर टु इच अदर हुन्छ। यो के त परपेन्डिकुलर टु इच अदर हुन्छ। अब परपेन्डिकुलर टु इच अदर भएपछि यसको पनि एरियाको फर्मुला एरिया अफ काइट्स इक्वल टु 1/2 d1 इन्टु d2 है। यो याद राख्नु होला, एरिया अफ काइट्स 1/2 d1 इन्टु d2। ओके, यो हामीलाई भ्याल्यु मतलब के हेर्नुस् त के भन्छ यो फर्मुलाहरु के भने यो फर्मुलाहरु चाहिँ लर्न राख्नुस्, नोट गरिराख्नुस्, किनकि यो फर्स्ट एक्सरसाइज जुन छ फर्स्ट एक्सरसाइजमा हामीलाई आउने भनेको यही फर्मुलाहरुबाट एरिया निकाल्न भनेको छ। र टपिक चाहिँ के रहेछ त हाम्रो एरिया अफ प्लेन फिगर्स। मतलब हामीले गर्ने जुन प्लेन फिगरहरु छ प्लेन फिगरहरुको एरिया चाहिँ हामीले पढ्नु पर्ने थियो। ओके नि, एरिया अफ प्लेन फिगर्स। अबको पोइन्ट्स के याद राख्नुस् तपाईहरुले, एरिया अफ प्लेन फिगरको फर्मुला याद राख्नुभयो। यसपछि याद राख्नुपर्ने पोइन्ट्सहरु छ के चाहिँ त फर्स्ट एक्सरसाइज तपाईहरुले स्टार्ट गर्नुस्, थाल्नुस् र लगत्तै हामी नेक्स्ट भिडियो हाल्दैछु। नेक्स्ट भिडियो के हुन्छ त हामीले यसको एक्सरसाइज र इम्पोर्टेन्ट प्रब्लम, इम्पोर्टेन्ट भन्नाले इम्पोर्टेन्ट नै तर साथमा के लजिकल जे प्रब्लमहरु तपाईहरुबाट पनि अलि अप्ठ्यारो लाग्ला कि जस्तो खालको र एज अ नर्मल छ नै, र तपाईहरुलाई चाहिएको प्रब्लम्सहरु जे हुन्छ कमेन्ट गर्नु होला, हामी त्यो पनि हाल्दिन्छु है। र यस्तै भिडियो हेरिराख्नु होला। च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला है त। ल, धन्यवाद।